गर्नुस्थ गर्नु भएका आदरणीय प्रभुज्यू, त्यसै गरी गिरेपटाबाट उपस्थित हुनुभएका उपस्थित कार्यक्रम संयोजकज्यू, उपस्थित सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार साथीहरू लगायत सबैमा हार्दिक नमस्कार। आजको वास्तवमा कार्यक्रमको सन्दर्भमा हाम्रो आयपार्षिका कार्यक्रम संयोजकले प्रकाश पारिसक्नु भएको छ, यसको डिटेलमा प्रकाश आउनुहुन्छ। हाम्रो उपसचिवहरू आउनुभएको छ, यस क्षेत्रमा विज्ञको रूपबाट कार्य गर्नुभएको छ, उहाँले पनि अहिले प्रतिनिधित्व गर्नुहुन्छ, प्रकाश गर्नुहुन्छ। यसै सन्दर्भमा अब हामीले चाहिँ जहाँसम्म कसरी हामी स्थानीय सरकार अगाडि बढिरहेका छौँ र हामीले विपद व्यवस्था सम्बन्धमा के काम गरिरहेका छौँ, हाम्रो कानुनी व्यवस्थाहरू के छन् र हाम्रो हालसम्मको प्रगति अवस्था के छ, अब हामी के गर्छौँ, यसै सन्दर्भमा अलिकति यहाँ जानकारीमूलक कार्यक्रम यो राख्नुपर्ने भएको हुनाले र म हाल यहाँ आएको हजुर सबैलाई थाहा छ, पन्ध्र मात्रै हो, त्यही पनि मैले अध्ययन गरिरहेको छु, सो सम्बन्ध अलिकति मैले जानकारी लिन चाहन्छु। खास गरी हामी सबैलाई थाहा छ, हाम्रो नेपालको संविधानमा भएको व्यवस्था अनुसार सङ्घ र प्रदेशको साझा अधिकार र स्थानीय तहको अधिकार र सङ्घ प्रदेश स्थानीय तहको अनुसूचनामा भएको अधिकार, यसमा विपद व्यवस्थापन सम्बन्धी अधिकार प्रयोग गरेको पाइन्छ। त्यसैले आधार मानेर स्थानीय सरकार सञ्चालन 2074 भएको व्यवस्थापक हो, जुन हामीलाई एकल अधिकार दिएको छ विपद व्यवस्थापन सम्बन्धीमा, त्यसमा भएको व्यवस्था अनुसार हामीले हाम्रो कार्यहरू अगाडि बढाइरहेका छौँ। स्थानीय सरकार सञ्चालन ऐनमा भएको जुन अनुसूची आठले दिएको अधिकार प्रयोग, संविधानले दिएको अधिकार प्रयोग गरी जुन हामीले स्थानीय सरकार सञ्चालनको दफा 11 भएको व्यवस्था अनुसार वास्तव भने हामीले सङ्घीय सरकार प्रादेशिक सरकारका विपद व्यवस्थापनसँग सम्बन्धित नीति योजना कार्यक्रमलाई आधार मान्दै हामीले स्थानीय तहको अर्थात् यस दोखा नगरपालिकाको विपद व्यवस्थापन सम्बन्धी नीति योजना कार्यक्रम रणनीतिहरू हामीले तयार गर्नुपर्ने हुन्छ, त्यो हामीलाई स्थानीय सरकार सञ्चालनले गरेको छ, सोही अनुसार हामी अगाडि बढ्ने जानकारी गर्न चाहन्छु। त्यसको साथसाथै हामीलाई विपद व्यवस्थापन सम्बन्धी यसमा हाम्रो विपद व्यवस्थाको साइकल सँगले देखाउनुहुन्छ, यसमा तिनवटा साइकल हुन्छ, प्री डिजास्टर, ड्युरिङ डिजास्टर, पोस्ट डिजास्टर, हामीले इङ्ग्लिसमा भन्न सजिलो हुन्छ। नेपाली यसलाई भन्नुपर्दाखेरि विपद पूर्व तयारी तथा प्रतिकार योजना, त्यसको साथसाथै हाम्रो चाहिँ खोज तथा उद्धार जुन हाम्रो त्यो प्रक्रियामा पर्छ हाम्रो ड्युरिङ डिजास्टरमा र यसको हाम्रो पुनर्वाधिकरण भनिन्छ, पुनर्वाध हुन्छ विपद भनिन्छ, त्यसमा हाम्रो पुनर्निर्माण सम्बन्धी कार्यहरू पर्छन् जुन हामीले नेपालीबाट अनुभव गरिसकेका छौँ, ती सम्पूर्ण कार्यहरू पनि हामीले गरिरहेका छौँ। त्यसको साथसाथै विपद व्यवस्थापन कोषको स्थापना गर्ने भनेर हामीलाई स्थानीय सरकार सञ्चालनले म्यान्डेट दिएको छ। त्यसको साथसाथै हामीलाई स्थानीय स्तरमा आयोजना तर्जुमा कार्यहरू अनुभव र मूल्याङ्कन सम्बन्धी प्रक्रियाहरूमा चाहिँ विपद व्यवस्थापनमा हामीले कसरी समावेश गर्छौँ, त्यसलाई हामीले कसरी अगाडि सँगसँगै लिएर जान्छौँ भन्ने सन्दर्भमा पनि हामीलाई स्थानीय सरकार सञ्चालनले म्यान्डेट दिएको छ। त्यसको साथसाथै स्थानीय आपतकालीन कार्य सञ्चालन प्रणाली जस्तै केन्द्रीय स्तरमा नियोगको व्यवस्था गरेको छ गृह मन्त्रालयको परिसरमा, त्यसै गरी हाम्रो स्थानीय सरकार तथा नगरपालिकाले पनि हामीले विभिन्न वडाहरूमा तथा नगरपालिका कार्यालयमा पनि हामीले स्थानीय विपद व्यवस्थापन कार्य सञ्चालन जुन हाम्रो चाहिँ आपतकालीन कार्य सञ्चालन गर्नुपर्ने हुन्छ, त्यो पनि गर्न हामीलाई कामले म्यान्डेट दिएको छ। त्यसको साथसाथै विपद पश्चात स्थानीय स्तरको पुनर्संरचना हामी कसरी गर्छौँ त्यस सम्बन्धमा पनि कार्यविधि बनाएर अगाडि बढ्नु भन्ने हामीलाई निर्देशन दिएको छ। त्यसै गरी समुदायमा आधारित व्यवस्थापन प्रणाली विपद व्यवस्थापन प्रणाली कसरी गर्न सकिन्छ त्यसलाई कार्यविधि बनाएर अगाडि बढ्नु भन्ने हामीलाई स्थानीय सरकार सञ्चालन म्यान्डेट दिएको छ। त्यही अनुसार हामीले टोखा नगरपालिकामा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्नुपर्नेको 2075 हामीले ऐन नगरसभाबाट जारी भइसकेको छ, त्यो ऐनअनुसार हामीले नगर स्तरीय विपद व्यवस्थापन समिति नगर प्रमुखको अध्यक्षतामा गठन गर्ने निर्देशन दिएको हामीले त्यसलाई गठन गरिसकेका छौँ, यहाँहरू सबैलाई थाहा छ त्यो हाम्रो कानुनमा भएको व्यवस्था हो, हामीले गठन गरिसकेका छौँ र यसमा हामीले कार्यान्वयन अगाडि बढाएका छौँ, अझै हामी त्यसलाई थप कार्यान्वयनलाई कसरी गर्न सकिन्छ भन्ने सुरु हामी बैठक बसेर अगाडि बढाउनु छौँ, त्यो कुरामा जानकारी गर्न चाहन्छु। त्यसको साथसाथै हामीले जुन हामीले जारी गरेको ऐन छ त्यही ऐनमा वडा स्तरीय विपद व्यवस्थापन समिति गठन गर्न हामीलाई निर्देशन दिएको छ,
त्यसमा वडा अध्यक्षको संयोजकमा वडा स्तरीय विपद प्रबन्धन समिति छ र हाम्रो वडा सदस्य बनाउने गरी बनाएको छ। यसमा यो पनि हाम्रो परिपरि सबै वडाहरूको चाहिँ समाप्त के अरे वडा स्तरीय विपद सुझाव भइसकेको छ र केही बाँकी छ भने त्यसलाई अलिक क्रियाशील गर्नु बाँकी छ भने त्यसलाई हामीले ती बैठक बसेर हाम्रो कार्यान्वयन प्रोग्राम थप कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा हामीले अझै अगाडि बढ्नेछौँ। यसको साथसाथै यति मात्रै नभएर हामीले यो विपद व्यवस्थापन कोष जुन हामीले स्थानीय सरकार सञ्चालन अनि दिएको व्यवस्था अनुसार विपद व्यवस्थापन कोष हामीले खडा गरेका छौँ। त्यसमा हाम्रो करिब स्टाफ पनि हामीले चाहिँ बजेट विनियोजन गरेको छौँ र त्यसको लागि कार्यविधि पनि हामीले बनाएका छौँ र कार्यविधि अनुसार खर्च गरेर नगर कार्यपालिका बैठक तथा नगरसभाको बैठक अनुसार हामीले त्यसलाई केही आवश्यक खर्च पनि गरिरहेको छौँ र त्यो कोष कार्यविधि अनुसार हामी अझै खर्च गर्दै जाने कुरामा जानकारी गराउन चाहन्छौँ। यी लगायतका विविध कुराहरूमा स्थानीय अहिले हाम्रो हालसम्मको अब हामी के गर्छौँ भन्दाखेरि अब स्थानीय सरकार सञ्चालन अधिनियमको म्यान्डेट अनुसार र केन्द्र र प्रादेशिक सरकारको म्यान्डेट अनुसार हामी एउटा भर्खरै हामीले नगरसभाबाट एउटा नगरस्तरीय विपद व्यवस्थापन योजना बनाउनु पर्ने हुन्छ, डिजास्टर रिस्क म्यानेजमेन्ट प्लान। त्यो हामीले अब चाँडै नै हामी अगाडि बढाउँदैछौँ र यो हाम्रो यस नगरपालिका हुन बाँकी रहेछ। सायद अब यो आर्थिक वर्षभित्रमा हामीले बनाएर हामी सबै सम्बन्धित सरकारहरूको अन्तर्क्रिया र अन्तर्क्रियासहित हामीले चाहिँ एक एक्सपर्टको माध्यमबाट त्यो हामीले गर्नुपर्ने हुन्छ। त्यो हामी गर्नेछौँ, म त्यो जानकारी गर्न चाहन्छु। त्यसपछि डिजास्टर रिस्क म्यानेजमेन्ट प्लान जुन हामी बनाउँछौँ त्यो प्लान बनाइसकेपछि त्यो प्लानले दिएका जुन हामीलाई कार्यदेश हुन्छ त्यो कार्यदेशलाई चाहिँ अब हामीले कार्यान्वयन ल्याउनको लागि स्रोत साधन सबै हाम्रो स्थानीय नगरपालिका नगरपालिकाले गर्नु पनि सक्छ। त्यसको लागि हामीले चाहिँ केन्द्रीय सरकार र प्रदेश सरकारसँग पनि हामीले स्रोत साधनको लागि कार्यान्वयनको लागि हामी अगाडि बढ्नेछौँ, उहाँलाई अनुरोध गर्नेछौँ। त्यसको साथसाथै त्यति मात्रै नभएर हाम्रो सङ्घीय सरकार तथा प्रादेशिक सरकार विशेष सङ्घीय सरकारमा हाम्रो चाहिँ यो युएनडिपी र हाम्रो आइएफआरसी लगायत आइएनजीहरू हामीलाई सहयोग गर्नुभएको छ र त्यसको लागि युएनडिपीहरूसँग पनि हामी आवश्यक सहयोग माग्दैछौँ। त्यसको साथसाथै आइएफआरसीले पनि हामीलाई सहयोग गर्नुहुन्छ र कार्यक्रम संयोजक कृष्ण सरले हुनुहुन्छ, हामीले त्यो प्लान बनाइसकेपछि यहाँले सहयोग गर्नुहुनेछ सङ्घीय ठाउँमा त्यसलाई पुर्याएर आवश्यक सहयोग हाम्रो टोखा नगरपालिकाले गरिदिनुहुन्छ। हार्दिक अनुरोध गर्दछु। यति भन्दै म अहिले केन्द्रीय स्तरीय कानुनको सम्बन्धमा मैले बोल्दिनँ, मेरो प्राकृतिक कानुन जुन हामी डिजास्टर म्यानेजमेन्ट आइसकेको विपद व्यवस्थापन कानुन आइसकेको छ यसको